वेलकम अगेन सबैजनाहरूलाई तपाईहरुलाई गुप्ता ट्युटोरियल च्यानलमा स्वागत छ। आजको भिडियो हामी लास्ट वन जुन कि 2077 को फिजिक्स को क्वेशन रहेको छ र हामी न्यूमेरिकल पोर्सन को मात्र गर्ने छौं जुन कि आजको लास्ट भिडियो रहेको छ जुन कि क्वेशन नम्बर 12 को हेर्न सक्नुहुन्छ यो डायग्राम है त। र यो भन्दा अगाडि म तपाईलाई 11 सम्म अलरेडी गराएको छु, न्यूमेरिकल पोर्सन को मात्र सल्भ गर्दै छु है त। र डेरिभेसन को कुरा गर्नु हो भन्दा मेरो ह्यान्ड रिटन पीडीएफ मा अलरेडी अवेलेबल रहेको छ। ह्यान्ड रिटन पीडीएफ तपाईहरुलाई लिंक डिस्क्रिप्सनबाट पनि भेटाउन सक्नुहुन्छ अथवा डिस्प्लेमा हेर्नु त gupta55.blogspot.com भनेर आको होला। त्यो वेबसाइटको नाम गएर गुगलमा सर्च गर्नुहुन्छ भने टक्क मेरो वेबसाइटको नाम भेटाउन सक्नुहुन्छ है त। अथवा म लिंक डिस्क्रिप्सनमा पनि राखिदिन्छु, चिन्ता गर्नु पर्दैन। र आजको भिडियोमा म लास्ट क्वेशन रहेको छ 2077 को फिजिक्स को लास्ट टपिक जुन कि क्वेशन नम्बर 12 को रहेको छ, यो डायग्राम रहेको छ है त। सो यो भिडियो स्टार्ट गर्नु भन्दा पहिला यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नु भएको छैन भने इन्स्टाग्राममा फलो गर्न नबिर्सिनु होला। र यदि तपाईलाई कुनै पनि समस्या पर्यो भने मलाई इन्स्टाग्राममा पनि मेसेज गर्न सोध्न सक्नुहुन्छ है त। सो ढिला नगरिकन आजको क्वेशन जुन कि 12 को स्टार्ट गर्ने छौं है त। Audio Jungle. ल तपाईहरुले यो क्वेशन नम्बर 12 को आफैले हेर्नुस्। र यो क्वेशनमा के भनेको छ चिन्ता गर्नु पर्दैन, म हुँदा हुँदा तपाईहरुलाई के को चिन्ता त नि, म तपाईहरुलाई A to Z बुझाइदिन्छु है त। र यो चाहिँ तपाईहरुको 2074 मा पनि सोधिएको छ। यदि तपाईहरुसँग क्वेशन छैन भने म लिंक डिस्क्रिप्सनमा प्रोवाइड गराइदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ है त। र यो क्वेशन नम्बर 12 तपाईहरुले आफै हेर्नुस् र म तपाईहरुलाई यहाँ लेखिएको छु के लेखेको छ त त्यो भन्दै छु है त। सो यो क्वेशन नम्बर 12 मा के भनेको छ पहिला क्वेशन तर्फ लागौं न त। फाइन्ड द ट्रुथ टेबल फर द सर्किट शोइङ इन द फिगर। तपाईहरुको यो सर्किट दिएको छ, पहिला चाहिँ हामी ट्रुथ टेबल फाइन्ड आउट गरौँ रे। त्यसपछि व्हाट लजिक फंक्शन विल बी सर्किट परफॉर्म इफ द कांस्टेंट 5 वोल्ट इनपुट टू द फर्स्ट टू गेट। हेर्नु त यो फर्स्ट टू गेट मा तपाईहरुको 5 वोल्ट कांस्टेंट इनपुट दिएको छ है त। टू द गेट 5 वोल्ट इनपुट टू द फर्स्ट टू गेट इज चेन्ज टू द ग्राउन्ड पोटेन्शियल भनेको छ। भन्नुपर्छ सुरुमा हामी ट्रुथ टेबल फाइन्ड आउट गर्नुपर्ने हुन्छ यो सर्किटको। त्यसपछि चाहिँ 5 वोल्ट इनपुट चाहिँ दुवैमा कांस्टेंट एप्लाई गरिएको छ, चिन्ता गर्नु पर्दैन, म तपाईलाई बुझाइदिन्छु है त। सो अब हामी ट्रुथ टेबल फर द गिवन सर्किट अफ द लजिक फंक्शन जुन कि यो सर्किटको यो सर्किट छ नि, यो हाम्रो सर्किट, यसको हामी पहिला ट्रुथ टेबल फाइन्ड आउट गर्छौं है त। अब हेर्नुस् त तपाईहरुको यो VA भनेको छ, VA मा पनि तपाईहरुको एउटा इनपुट VA इनपुट र अर्को चाहिँ 5 वोल्ट इनपुट दिएको छ। अर्कोमा तपाईहरुको VB इनपुट र अर्को 5 वोल्ट इनपुट दिएको छ हो। अब हेर्नुस् यहाँ चाहिँ कुन गेट युज गरेको छ, हेर्नु त यो गेटको नाम के हो भन्नु त, भन्नु न भन्नु। शाबास, NAND गेट रहेको छ। कसरी NAND गेट भयो यहाँ तपाईहरुको बुकमा पनि रहेको छ, चिन्ता गर्नु पर्दैन। यो गेटको बारेमा तपाईहरुलाई थाहा छ, डिजिटल लजिकमा पनि पढ्नु भएको हो, त्यही पनि यो फिजिक्स को बुकमा 241 को पेज नम्बर रहेको छ। र तपाईहरुको NAND गेट रहेको छ, यो गेटको नाम NAND गेट रहेको छ है त। NAND गेट रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले आफै हेर्नुस्। यो गेट र यो गेट उस्तै रहेको छ हुनाले हामी NAND गेट भन्न सकिन्छ है त। सो NAND गेटमा के हुने भयो त भन्दाखेरि एउटा इनपुट VA भयो र अर्को इनपुट 5 वोल्ट हुने भयो हो। 5 वोल्ट डट VA को बार हुने भयो। NAND गेट भनेको तपाईहरुको त्यही हैन त। यदि तपाईहरुको दुईटा इनपुट छ भने A र B इनपुट छ भने तपाईहरुको A डट B को बार हैन त, यही भनेको हैन त नि NAND गेटले। मैले पनि त्यही गरेको, अरु कुनै पनि चेन्ज गरेको छैन है त है त। सो यो A इनपुट को लागि भयो 5 वोल्ट र VA इनपुट को कम्प्लिमेन्ट भयो। त्यसैगरी यो अब यो पनि NAND गेट रहेको छ, यो पनि NAND गेट रहेको छ, पहिले यो बुझौं न त है त। र यो चाहिँ 5 वोल्ट, यो पनि VB भयो, VB डट 5 वोल्ट को कम्प्लिमेन्ट भयो है त। भन्नुपर्छ NAND गेट को यदि तपाईहरुको A र B चाहिँ इनपुट छ भने तपाईहरुको A डट
बी को कम्प्लिमेन्ट हुनेछ तपाईहरुको यही भनेको छ NAND गेटले हैन त त्यही भयो है त सो यहाँसम्म आउँदाखेरि तपाईहरुको के भयो त भन्दाखेरि यसमा तपाईहरुको यो बी को भयो VB.5 भोल्ट को कम्प्लिमेन्ट यहाँ पनि तपाईहरुको के भयो भन्दाखेरि 5 भोल्ट डट VA को कम्प्लिमेन्ट तपाईहरुको जतासुकै लेखिनुहुन्छ यो 5 यता उता जता नै लेखिनुहुन्छ मैले बुझाउनको लागि मात्र लेखेको है त ल यो चाहिँ तपाईहरुको आउटपुट भयो यो पनि आउटपुट भयो र यहाँ फेरि तपाईहरुको अर्को पनि तपाईहरुको NAND गेट युज गरेको छ सो के भयो त भन्दाखेरि यहाँ तपाईहरुको यो भयो र यहाँ चाहिँ तपाईहरुको यो भयो फेरि यहाँ कम्प्लिमेन्ट युज गरेको छ सो पुरैको कम्प्लिमेन्ट भयो है त अब A डट B को कम्प्लिमेन्ट भयो भन्नुको अर्थ डी मोर्गन युज गर्छौं A को कम्प्लिमेन्ट हेर्नु त A को कम्प्लिमेन्ट को नि कम्प्लिमेन्ट A को कम्प्लिमेन्ट डट B को कम्प्लिमेन्ट को फेरि कम्प्लिमेन्ट सब के गर्छौं यो A को कम्प्लिमेन्ट डट B को कम्प्लिमेन्ट यसलाई भनेर मान्छौं यो डी मोर्गन ल युज गर्दै छौं है त सो A को कम्प्लिमेन्ट डट B को कम्प्लिमेन्ट यो A को कम्प्लिमेन्ट भयो डट B को कम्प्लिमेन्ट भयो सो के भयो त भन्दाखेरि A प्लस B को बार भयो भन्नुको अर्थ के भयो त भन्दाखेरि यो A भन्नुको अर्थ यो पुरैको VA भयो VA प्लस VB को कम्प्लिमेन्ट भयो यो दुईटाको के भयो डी मोर्गन युज गर्दाखेरि फेरि यो कम्प्लिमेन्ट कसरी भयो त डबल कम्प्लिमेन्ट यो के भयो यो माथिको कम्प्लिमेन्ट छ नि जस्ताको तस्तै हुने भयो यो माथिको कम्प्लिमेन्ट कसरी आयो हो यहाँबाट यहाँ NAND गेट युज गरेको हुनाले कम्प्लिमेन्ट भएको छ है त र यसरी यो कम्प्लिमेन्ट क्यान्सल आउट हुन्छ र VA प्लस VB भयो कुन अपरेसन कुन गेट अर गेट भयो फेरि पनि तपाईलाई झुक्किनु भयो होला यो अर गेट हो कि हैन भनेर अर गेटमा हेर्नु त तपाईहरुको प्लस हैन त प्लस भनेपछि तपाईहरुको अर गेट हैन त हो हेर्नु त यहाँ VA प्लस VB भनेको अर गेट रहेको छ यसरी हामी ट्रुथ टेबलको फाइन्ड आउट गर्यौं अब चाहिँ हामी फेरि पनि यहाँ डायग्राम बनाउनु पर्ने हुन्छ फेरि चिन्ता गर्नु पर्दैन यसको लागि के रहेछ फेरि पनि हेरौं न त है त सो VA इनपुट र VB इनपुट भयो दुईटा इनपुट VA र VB भयो इनपुट कसरी VA र VB भयो र कन्स्टेन्ट तपाईहरुको 5 भोल्ट रहेको छ सो 5 भोल्ट चाहिँ सबैमा रहेको छ हो 0505 अघि नै हामी डिजिटल लजिकमा 0101 गर्दै थियौं र 0011 गर्दै थियौं तर यहाँ चाहिँ के भयो त भन्दाखेरि यहाँ 5 भोल्ट कन्स्टेन्ट यतामा नि एप्लाई भएको छ यता नि एप्लाई हुन भएकोले गर्दाखेरि हामी 0101 को साटो हामी 0505 र 0055 गर्छौं 5 भोल्ट कन्स्टेन्ट हुने भयो है त अब हेरौं पहिला चाहिँ 5V डट VA को निकाल्छौं त्यसपछि हामी कम्प्लिमेन्ट गर्छौं फेरि पनि VB डट 5V को गर्छौं त्यसपछि कम्प्लिमेन्ट गर्छौं फेरि यो सबैको यो दुईटालाई मल्टिप्लाई गरेर फेरि कम्प्लिमेन्ट गर्छौं चिन्ता गर्नु पर्दैन म तपाईलाई बुझाइदिन्छु है त सो के भयो त भन्दाखेरि अब यसको कुरा गर्छौं भन्दाखेरि हो यो के यो इनपुटको यहाँसम्मको कुरा गर्छौं भन्नुको अर्थ तपाईहरुको 5V डट VA को कुरा गर्छौं 5V डट VA को अब यो दुईटा डट प्रोडक्ट भएपछि तपाईहरुको के गर्ने तपाईलाई आफै थाहा होला हैन त 5V यो भयो VA भयो है त र यदि तपाईहरुको कुनै इनपुट कुनै दुईटा इनपुटमा 0 अथवा कुनै एउटामा 0 छ भने 0 हुन्छ नत्र तपाईहरुको जे छ त्यही भन्नुको अर्थ यहाँ 0 र 5 0 0 र 5 0 5 र 5 5 5 र 5 5 यो भयो VA 5V डट VA को कुरा यसको कुरा अब त्यस्तै गरी यसको कुरा गर्छौं 5V डट VB जता पनि लेखे हुन्छ है यो म तपाईलाई झुकाउनको लागि भनेको हैन जता पनि लेखे हुन्छ 5V यता नै अथवा VB यता नै जता पनि लेखे हुन्छ है त नो प्रब्लम ल अब यो र यो गर्छौं यो दुईटामा 0 छ सो 0 यो दुईटामा 0 छ छैन 5 भयो यो दुईटामा 0 0 सेम छ 5 भयो है त अब चाहिँ यो 5V डट VA को भयो अब यहाँ कम्प्लिमेन्ट छ कि छैन कम्प्लिमेन्ट छ नि है कम्प्लिमेन्ट गर्छौं यसको कम्प्लिमेन्ट 5 को कम्प्लिमेन्ट हेर्नु त कम्प्लिमेन्ट गर्दाखेरि 1 को कम्प्लिमेन्ट 0 हुन्थ्यो र 0 को कम्प्लिमेन्ट 1 हुन्थ्यो तर यो केसमा के भयो हुने भयो त भन्दाखेरि 0 को कम्प्लिमेन्ट 5 हुन्छ किन 5 कन्स्टेन्ट भोल्ट बनेको छ सो 0 को कम्प्लिमेन्ट 5 र 5 को कम्प्लिमेन्ट 0 भयो यो तपाईहरुको कुरा भयो यो अगाडिको यतिको भाग भयो अब त्यस्तै गरी अब यतिको भागलाई के गर्छौं 0 को कम्प्लिमेन्ट 5 5 को कम्प्लिमेन्ट 0 0 को कम्प्लिमेन्ट 5 5 को कम्प्लिमेन्ट 0 भयो यो पनि भयो यतिको पनि भयो
है त। अब के गर्छौँ, यो र यो मल्टिप्लाई गरेको छ हो, यो र यो मल्टिप्लाई गरेको छ हो। अब यो दुईटा मल्टिप्लाई गर्छौँ, यो दुईटा मल्टिप्लाई गर्छौँ। 5 र 5 5 भयो, 5 र 0 0, 0 र 5 0, 0 र 0 0। त्यस्तै गरी आउटपुटमा के रहेको छ त भन्दाखेरि होलमा यो रहेको छ, आउटपुट भनेको होलमा। जस्तो कि यो दुईटालाई मल्टिप्लाई गरियो, पहिला हामी सुरुमा 5 भी डट भिए निकाल्यौँ, त्यसपछि 5 भी डट भिबी निकाल्यौँ, त्यसपछि हामी दुईटाको कम्प्लिमेन्ट गऱ्यौँ, फेरि पनि हामी सबैमा होलमा कम्प्लिमेन्ट गऱ्यौँ। किन, यहाँ आउटपुट चाहिँ भी आउट भनेर होलमा कम्प्लिमेन्ट रहेको छ। नान्ड गेटको अर्थ यहाँ नट गेट युज गरेको हुनाले यहाँ होलमा कम्प्लिमेन्ट भयो है त। र यसको पुरै कम्प्लिमेन्ट गर्नुहुन्छ भने तपाईँको आउटपुट हुन्छ। सो 5 को कम्प्लिमेन्ट 0 र 0 0 को कम्प्लिमेन्ट 5 बाई 5 हुन्छ। यही हो तपाईँको राइट एन्सर। आउटपुटमा यही आएको छ। हेर्नु त, यो जे छ डायग्रामको आउटपुट नै त्यही छ, डायग्रामको आउटपुट नै त्यही छ है त। यो तपाईँहरूले एकचोटिमा बुझ्न सक्नुहुन्न मलाई जहाँसम्म लाग्छ। र यदि तपाईँहरूले बुझिहाल्नु भयो भने एकचोटिमा तपाईँहरूको लागि राम्रो हो। र यदि तपाईँहरूले बुझ्नु भएन भने यो भिडियोलाई फेरि तपाईँहरूले रिपिट गरेर हेर्नुहोस् है त। र तपाईँहरूले एकचोटिमा नबुझेपछि तपाईँहरूले दुईचोटिमा तीनचोटिमा बुझ्न सक्नुहुन्छ है त। यो चाहिँ एकदमै इजी रहेको छ। यसमा केही पनि गरिएको छैन है त, यसमा गरिएको पनि केही पनि छैन। यसमा यो ट्रुथ टेबल चाहिँ तपाईँहरूले बुझ्न सक्नुभयो होला जहाँसम्म लाग्छ मलाई। र यो ट्रुथ टेबल बुझिसकेपछि यो के गाह्रो रह्यो त नि भनेको है त। सो आजको भिडियोमा हामी जुन कि लास्ट टपिक, जुन कि 2077 को क्वेसन सल्भ गऱ्यौँ, जुन कि क्वेसन नम्बर 12 को रहेको छ। यदि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पऱ्यो भने मलाई मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। र अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। र यदि तपाईँहरूलाई कुनै पनि अप्ठ्यारो पऱ्यो भने मलाई इन्स्टाग्राममा मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ। र अझसम्म मेरो इन्स्टाग्राम आइडीलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सनु होला। र साथीहरूलाई पनि यो भिडियो सेयर गर्न नबिर्सनु होला। सो थ्याङ्क यू गाइज वाचिङ दिस भिडियो।